के माओवादी र रासुपाबीच सहकार्य हुन लागेको हो त? दर्शकवृन्द नमस्कार, नारायणी अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा हामीले ताजा अपडेटको साथ उपस्थित भइसकेका छौँ। काङ्ग्रेस एमाले बीच गठबन्धन बनेपछि प्रतिरक्षामा पुगेका माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दाका आधारमा सहकार्य गर्न सकिने निष्कर्ष निकालेका छन्। माओवादीको भदौ दोस्रो साता भएको स्थायी समिति बैठकले विचार र मुद्दा मिल्ने दलहरूसँग सहकार्य गर्न निर्णय गरेको थियो भने रासोपा सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन पारित गर्दै मुद्दा मिल्ने दलसँग सहकार्य गर्ने जनाएको थियो। माओवादी र रासोपाले विशेष गरी सरकारलाई खबरदारी गर्ने विषयमा संसदमा एकै ठाउँमा उभिने बताउँदै आएका छन्। संयोग नै भए पनि माओवादीले वर्तमान सरकारका गलत काम कारवाही विरुद्ध सदन र सडक आन्दोलनमा गर्नुपर्ने निर्णय गरेको दुई सातापछि रासोपा सभापति रवि लामिछानेले राष्ट्रिय भेलामा त्यही शब्द दोहोऱ्याएका छन्। प्रमुख प्रतिपक्षी माओवादी र दोस्रो दल रासोपाले आफ्ना मञ्चबाट एमाले अध्यक्ष केपी ओली सरकार विरुद्ध अघोषित मोर्चा चलाएका छन्। यसले आगामी संसदको अधिवेशनमा दुई दलबीच सरकार विरुद्ध मोर्चाबन्दी गर्ने सम्भावना रहेको दुवै दलका नेताहरूको दावी छ। नेताहरूले जनतामा सरकारका मुद्दालाई लिएर कुनै पनि दलसँग संसददेखि सडकसम्म सहकार्य हुनु स्वाभाविक भएको बताएका छन्। माओवादी उपमहासचिव शक्ति बस्नेतले भ्रष्टाचार विरुद्ध सुशासन जनताका सरकारका विषयमा आफ्नो पार्टी र रासोपा बीच समान धारणा भएकोले संसदमा सहकार्य हुने पनि बताए। हामी र रासोपा बीच भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जनसरकारको कतिपय मुद्दामा कुरा मिलिरहेका छन्। साझा मुद्दामा सहकार्य हुन्छ उनले भने सरकारले गरेका कामको खबरदारी गर्ने कुरा छँदैछ। प्रमुख जनताका सरकारका विषयहरूलाई संसद मार्फत अभिव्यक्त गर्न हामी एकै ठाउँमा उभिन्छौँ। माओवादीलाई पुरानै दलको रूपमा हेर्दै आएको रासोपाले आगामी दिनमा मुद्दाका आधारमा संसदमा सहकारी हुने उपाध्यक्ष स्वर्णिम वाग्लेले बताए। प्रमुख प्रतिपक्षी दल माओवादीसँग मुद्दाका आधारमा संसदमा सहकारी हुन सक्छ उनले भने खास गरी दुई ठूला दल काङ्ग्रेस र एमालेको सरकारका गलत काम विरुद्ध खबरदारी हुनेछ। उनले संसद वा सडकमा सहकारी गर्नेबारे माओवादीसँग छलफल भने नभएको बताए। उनले समान मुद्दा र देशमा नयाँ ढङ्गले राजनीतिलाई लैजान अरू दलसँग सहकारी हुने पनि बताए। यसअघि माओवादीले टिप्पणी गरे जस्तो काङ्ग्रेस र एमाले नेताहरूले भन्दै आएको दुई दलीय प्रणालीमा रासोपाको विरोध रहने वाग्लेको भनाइ छ। यसअघि माओवादीले संसदमा जनसरकारका विषयमा सशक्त भूमिका निभाउने र आवश्यक परे आन्दोलनको तयारी गर्ने तल्ला समितिलाई सर्कुलर गरिएको छ। प्रतिगमन, राष्ट्रघात, भ्रष्टहरूको संरक्षण, जनताका दैनिक समस्याहरू आदि विषयलाई लिएर सदनमा प्रतिपक्षमा रहेर सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुपर्नेछ। माओवादीको सर्कुलरमा भनिएको छ, सदनमा खबरदारीका बावजुद पनि प्रतिगमन, राष्ट्रघात र भ्रष्टहरूको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेमा कुनै पनि समयमा सडक आन्दोलनमा जानुपर्ने आवश्यकतालाई पनि ध्यानमा राख्नुपर्ने देखिन्छ। माओवादीले जस्तै रासोपा सभापति लामिछानेले राष्ट्रिय भेलाको समापन गर्दै बुधबार सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने बताएका थिए। सदनदेखि सडकसम्म आन्दोलन गर्नुपर्ने हुनसक्छ, तयारी अवस्थामा रहन आवश्यक छ उनको भनाइरहेको थियो। रासोपा राष्ट्रिय भेलाले बुधबार पारित गरेको लामिछानेको राजनीतिक प्रतिवेदनले मुद्दाका आधारमा सङ्घर्ष र सहकार्य हुने जनाएको छ। पछिल्लो समय रासोपाले सरकार विरुद्ध सङ्घर्ष गरिरहेको देखिन्छ भने प्रतिपक्षी दलहरूसँग सहकार्यको तयारी। हामी कर्ममा बढी विश्वास गर्छौँ र अन्य दलसँग पनि वाद र विचारको संकीर्णता र जडतामा होइन तिनको कर्म र मुद्दाको आधारमा नजिक टाढा हुन्छौँ। यही आधारले सङ्घर्ष र सहकार्य निर्धारण गर्नेछ। प्रतिवेदनमा भनिएको छ, देश र देशवासीको हितका लागि यो व्यवस्था स्वीकार गरेका र भएका कमजोरी सच्याएर यही व्यवस्था नै सुदृढ बनाउनु पर्छ भन्ने मान्यता राख्ने दलहरूसँग हाम्रो मुद्दागत सहकार्य हुन सक्छ। हामी मुद्दा तथा गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यका लागि तयार रहनेछौँ, तर उनले चुनावी गठबन्धनका लागि कदापि तयार नहुने लेखेका छन्। रासोपा प्रतिवेदनमा सरकार सहयात्री काङ्ग्रेस र एमाले मुलुकलाई दुई दलीय व्यवस्थामा लैजाने प्रपञ्च गरिरहेकोले राजनीतिक ध्रुवीकरणको आधार बन्दै गएको निष्कर्ष निकालिएको छ। व्यवस्थापकीय सुधार र राजनीतिक स्थिरताको बहानामा उनीहरू साना दलको अस्तित्व मेटाउने योजनामा छन्। सम्भावित यो कदमले वैकल्पिक राजनीतिक शक्ति बन्न चाहने नयाँ दल शक्तिहरूलाई ढिलो चाँडो सहकार्यका लागि एकै ठाउँमा ल्याउन सक्छ प्रतिवेदनमा भनिएको छ। रासोपा उपाध्यक्ष वागले भने पुराना दलबाहेक उदाएका नयाँ शक्तिबीच ध्रुवीकरण हुने बताए। वाद र विचारमा नभई देश र जनताको हितलाई केन्द्रमा राखेको तथा गुण दोषको आधारमा सङ्घर्ष र सहकार्यको नीति लिएको कारण रासोपाले
वैकल्पिक राजनीतिक शक्ति निर्माणको अगुवाई गर्ने विश्वास गरेको छ। राष्ट्र राष्ट्रियता र जनजीविकाका मुद्दामा सहकार्यसहित लोकतान्त्रिक अभ्यास विरुद्ध हुन सक्ने चलखेल र राज्य र सरकार सृजित विकृति विसङ्गतिको खबरदारीका लागि सार्थक मोर्चाबन्दी जरुरी छ। त्यसैले वाद र विचारको संकीर्णता नरहेका दल शक्ति समूह र व्यक्तिहरूलाई ध्रुवीकरण प्रक्रियाबारे गहन छलफलका लागि आह्वान गर्दछु, लामिछानेले भनेका छन्। माओवादीको नेतृत्वमा समाजवादी मोर्चा क्रियाशील छ भने उनले समान विचार मिल्ने दलसँग ध्रुवीकरण गर्ने भदौ दोस्रो साता बसेको स्थायी समिति बैठकले निर्णय गरेको थियो। पार्टीलाई नयाँ उचाइमा एकताबद्ध गर्नुका साथसाथै समान विचार मिल्ने अन्य वाम घटकहरूसँग पनि वाम ध्रुवीकरण तथा वृहत कम्युनिस्ट पार्टी एकतामा जोड दिनुपर्दछ। माओवादीको निर्णयमा भनिएको छ, तत्काल पार्टी एकता हुन नसकेका अन्य वाम घटकहरूसँग समाजवादी मोर्चा निर्माण र विस्तार गर्दै लैजाने नीति लिनुपर्नेछ। राजसपाको प्रतिवेदनमा काङ्ग्रेस एमाले गठबन्धनको अर्को आलोचना गरिएको छ भने आफू सम्मिलित सरकार माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई प्राथमिकतामा लिएको दावी गरेको छ। शक्तिशाली दल मिलेर सरकार बनाएको 100 दिन नपुग्दै मञ्चन गर्न खोजिएको यो तहको षड्यन्त्रले बुझ्ने गरी भन्न राष्ट्रका प्राथमिकता र यिनको प्राथमिकताका आकाश जमिनको अन्तर छ। प्रतिवेदनमा लामिछानेले भनेका छन्, वर्तमान सरकारको दुई तिहाई मतले देशको हुर्मत लिनेमा शङ्का छैन, मात्र कति कम क्षतिमा हाम्रो प्राण जोगिन्छ हेर्ने त्यही हो। प्रतिवेदनमा राजसपा पुराना दलसँग असन्तुष्टि हुनुको कारण वाद वा विचार नभएको जनाइएको छ। हाम्रो असन्तुष्टि तिनले अँगालेको वाद र विचारमा होइन, तिनको अकर्मण्यतामा हो र मुलुक बर्बादीको भूमिकाका लागि हो। राजसपाको प्रतिवेदनमा भन्छ, पुराना दलले राजनीतिक व्यवस्थापन शासन सत्ता सञ्चालन र जनआकाङ्क्षा सम्बोधनमा अनेकौँ कमजोरीहरू गरेका छन्। राजनीतिक अस्थिरता दलहरूप्रतिको अविश्वसनीयता र नागरिकमा निराशा बढाउन उनीहरू नै जिम्मेवार छन्। प्रतिवेदनले परम सत्ता स्वार्थ अस्वस्थ प्रतिस्पर्धा र अनैतिक राजनीतिले मुलुकबाट युवा र आशा समेत लखेटिएका भन्दै पुराना दलको खरो आलोचना गर्दै आएको छ। राजनीतिक परिवर्तनका लागि यी दलले गरेको लामो सङ्घर्ष, नेताहरूले खेपेको दुःख कष्ट र कार्यकर्ताको बलिदानी भावनाको उच्च प्रशंसा गर्दछौँ। राजसपाको प्रतिवेदनमा भनिएको छ, उनीहरूकै अगुवाईमा भएको परिवर्तनले हामीलाई जन्मने हुर्कने र बढ्ने तथा हाकाहाकी उनीहरूकै आलोचना गर्ने वातावरण दिएको छ। यसकारण पनि उनीहरू धन्यवादका पात्र हुन्। दर्शकवृन्द, यो त थियो काङ्ग्रेस एमालेबीच गठबन्धन बढेपछि प्रतिपक्षमा पुगेका माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दाका आधारमा सहकार्य गर्न सकिने निष्कर्ष निकालेका थिए। माओवादीको भदौ दोस्रो साता भएको स्थायी समिति बैठकले विचार र मुद्दा मिल्ने दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको थियो भने राजसपा सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन पारित गर्दै मुद्दा मिल्ने दलसँग सहकार्य गर्ने जनाएको थियो। र वास्तवमा के माओवादी र राजसभाबीच सहकार्य हुन सक्छ त? आजको विषयमा तपाईँलाई यही ताजा अपडेट गराइसकेका छौँ। फेरि पनि ताजा अपडेटको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।